अब यो नवद्रोको जात्रा आज थिम्मी आजबाट थिम्मा हुनेछ र आजको बात यो 60 बसाई र 8 दिनको यो आज जात्रा सुरु हुन्छ थिम्मीमा विशेष गरी र थिम्मीमा विगत एक वर्ष अगाडिदेखि मात्र ल्याउन थालेको हो त्योभन्दा अगाडि बन्दै थियो जात्रा सञ्चालन गर्न नसकेको थियो सिङ्गल व्यक्तिहरूले गर्दाखेरि झगडा भएर बन्द भएको र त्यसपछि स्थानीय आइसकेपछि यसलाई अलिकति अब यसलाई फेरि चलाउनुपर्छ भन्ने खालको चाहिँ आयो फेरि गत वर्ष यो कोरोनाले गर्दाखेरि हामीले चाहिँ ल्याउन चाहेका थियौँ तर यहाँका स्थानीय नगरपालिका र वडाले चाहिँ योपालि अर्को जात्रा चलाउने तर नगरपालिका नचलाउने भन्ने हिसाबले कुरा गरेको हुनाले त्यसलाई चाहिँ बन्द गरियो तर यसपालि चाहिँ अलिक जात्रा सञ्चालनको लागि यहाँ थिममा आइपुग्न लागेको छ र करिबन यो 2.5 घन्टाको हिँडाइपछि बल्ल यो अब भर्खर यो थिममा पुग्न लागेको छ अब यो पछि चाहिँ आज साधारण न्यौता ल्यायो भनेर एउटा जनमानसमा चेतना गर्ने हिसाबले चाहिँ आज घुमाउने मात्र काम गर्छ र त्यसपछि दिगु प्याकङ हुँदै भनेको दिगु प्याक भनेको त्यहाँ पुग्यो भनेर र नाच हुन्छ र त्यसपछि आजको लागि जात्रा त्यति नै मात्र हुन्छ र भोलि पेमा दियो लाने भनेर यसरी जात्रा हुन्छ र यो ठाउँमा जात्रा हुने बेलामा सूर्यनारायण नगरपालिका र यता निलबाराई मन्दिरसम्म पनि लाने गर्छ र यहाँ चाहिँ पेमा दियो भनेर चारवटा देउता पनि ल्याउने लग्ने गरिन्छ र नाचाउने गरिन्छ भने बाँकी नलागेको भनेर यहाँ तिनवटा खटमा चाहिँ यहाँ नाचगान पनि गर्ने गर्छ है ल र अब हामी चाहिँ यो ठाउँमा आइपुगेका छौँ नगरभित्र लगेर जात्रा सञ्चालनको लागि तयारी गरेको हुन्छ यसरी बोकेर ल्याउनु पर्ने हुन्छन् र यो लगभग 25 30 केजीदेखि लिएर लगभग 70-80 केजीसम्मको यो यसरी खर्पन राखेको हुन्छ खर्पन राखेर ल्याएको हुन्छ ไปซะก่อนดีกว่าเฮ้ยไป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 
यहाँको यो चाहिँ ट्रेडिसनल यहाँ चराउने माडी हो। यो विगत 20 वर्षदेखि यही माडी चराउँदै आएका छन् यहाँका बासिन्दाहरूले। एकदम ऐतिहासिक माडी हो यो, हामी यसलाई गर्चा माडी भन्छौँ। यसमा भित्र चाहिँ यसरी हालिन्छ। यसपालको हटाकदा प्रमाणी हो यो। जहिले पनि नवदुर्गा बाहिर ल्याउन अगाडि यसरी यो हाम्रो बाजा समूह सुन तहले यसरी पहिला पहिला चाहिँ यसरी दर्शन गर्ने गर्छन् र यहाँको नतिन उपलब्ध नभएको हुनाले चाहिँ यहाँ नतिन भेगर चाहिँ यसरी गरिन्छ भने नवदुर्गा मन्दिरबाट बाहिर आउने बेलामा चाहिँ नतिनले सबभन्दा पहिला पूजा गर्छ। त्यसपछि चाहिँ यसरी यो चिन्जा तौजा क्याल भनेर लहरे आउने गर्छ। यो चाहिँ लस्कुस पूजा भन्छ हामीलाई। यसरी लस्कुस पहिला भगवान्लाई आफैले आफैले यसरी धुल्ने कामहरू गर्छन् र अहिले हामी यो लागिरहेको छ। यो चाहिँ दत्तो हो, दत्तो भनेको यो मिजिल मध्यपुर नगरपालिकाको मिजिल पोइन्टमा छ भन्ने कुरा चाहिँ यसै जनाउन खोजेको हो। यो बाजा समूहले सबैलाई ढोकिसकेपछि बाजा समूह उता यो देउताको राइट साइडमा आएर भन्दा हुन्छ र त्यसपछि उहाँहरूले आफ्नो बाजाहरू चाहिँ काम गर्छ। उहाँ राइट साइडमा बस्नुहुन्छ र त्यसपछि उहाँहरूले बाजा नाचसँगै पहिलो नाच सुन्नुहुन्छ जुन चाहिँ बाहिर लग्नुको लागि सुरुवात गर्ने नाच हो। यो त भयो यो क्या भयो हेर्नुहोस् अब यसरी आफ्नो बाजाले पनि यसरी भन्ने कामहरू गर्छ र त्यसपछि सबैलाई भगेटी भन्ने एउटा प्राइज दिन्छ, मजा हेरी भन्ने खालको एउटा यो सन्देश हो र त्यसपछि